वर्षौंदेखि काठमाडौँ उपत्यकामा सडकको अवस्था उस्ताको उस्तै छ। सर्वसाधारणले घाम लाग्दा धुलो र पानी पर्ने बित्तिकै हिलोको समस्या छेल्दै आएको 3 वर्ष भन्दा बढी भइसक्यो। समयमै सडक विस्तारले पूर्णत पाउला र सहज महसुस गर्न पाइएला भनेर आशा गरेका सर्वसाधारण एउटै सडकको वर्षौंसम्म पनि विस्तार कार्य नहुँदा आजित बनेका छन्। सडक विस्तार आफैमा सराहनीय काम भए पनि समयमै पूरा नहुँदा यसबाट सर्वसाधारण शास्ति पाएका हुन्। यहाँ त धेरै शास्ति भइरहेछ। अब दिनभरि धुलो धुवाँले गर्दाखेरि अब दैनिक काममा पनि असर, मान्छेहरूको स्वास्थ्यमा पनि त्यस्तै असर परिरहेछ। अब जहाँतिर गयो त्यतातिर धुलो नै धुवाँ छन्। सडक विस्तारको जिम्मा पाएका निकायले 3 वर्ष लगाएर कुल विस्तार गर्ने लक्ष्य लिएको 147 किलोमिटर सडक विस्तारको काम मध्ये अहिलेसम्म आधा मात्र सडक विस्तारको काम पूरा गरेका छन्। सडकमा हिलो र धुलोको कारणले सर्वसाधारणले जति नै दुःख पाए पनि सडक विस्तारको काम भने कछुवा गतिकै चालमा भइरहेको छ। अझ वर्षायाम सुरु भएसँगै विस्तारका लागि फत्काइएका सडक हिलाम्य भएपछि सर्वसाधारणलाई आवतजावतमा समेत मुस्किल पर्ने गरेको छ। सर्वसाधारणले पाएको शास्ति र स्वास्थ्यलाई मध्यनजर गर्दै भए पनि सरकारले सडक विस्तारको कामलाई समयमै पूरा गर्नुपर्ने सर्वसाधारणको सुझाव छ। अब यसमा सरकारको सम्बन्धित निकायहरूले चाँडो ध्यान दिँदा राम्रै हुने थियो। अब किनभने अब यस्तै आजकल चारैतिर पल्युसनहरू त्यस्तै भइरहेछ। अहिले हस्पिटलहरूमा पनि अब पल्युटेडहरू, त्यो दमको रोगीहरूको संख्या दिनदिन बढ्दै गइरहेको छ। त्यसको कारण पनि यो हुन सक्छ। अहिले काठमाडौँको त्रिपुरेश्वरदेखि थानकोट, चक्रपथ क्षेत्र, सामाखुसी लगायतका ठाउँहरूमा सडक विस्तारको काम भइरहेको छ। अहिले काठमाडौँमा मुख्य सडक मात्र नभएर अन्य विभिन्न भित्री सडकहरूको पनि निर्माणको कार्य भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ।